नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। पार्टी एउटै तर भेला अलग अलग। सत्तारूढ नेकपाको अहिले देखिएको दिनचर्या यस्तै हो। अध्यक्ष केपी शर्मा ओली पक्षले मदन भण्डारी फाउन्डेसनको नाममा भेला बैठकहरू गर्न थालेका छन् भने अर्कोतर्फ अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेता माधव नेपाल सुम्मले पुष्पलालका नाममा भेला गर्दै आएका छन्। शुक्रबार त नेकपाको महत्वपूर्ण संगठन ठानिएको अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन अनेरासोबियुले नै गुटको भेला गरियो। दाहाल नेपाल सुम्म नजिक मानिएका विद्यार्थीहरूले भेला आयोजना गरे। उनीहरूको तर्क थियो यसअघि ओली नजिक मानिएका विद्यार्थीहरू मदन भण्डारी फाउन्डेसनका नाममा अन्तर्क्रिया र भेला गरेको प्रतिक्रिया स्वरूप यो भेला हो। विवाद बढ्दै जाँदा तल्लो तह र विभिन्न भातृ तथा शुभेच्छुक संगठनहरूमा समेत गुटले प्रश्रय पाउनु भनेको अब दुई गुट एक ठाउँमा रहन सक्दैन है भन्ने सन्देश दिनु हो। एउटा आगो हुँदा अर्को पानी हुनुपर्छ अनि मात्र विवाद समाधान सम्भव हुन्छ। तर सत्तारूढ नेकपामा दुवै पक्ष आगो देखिएको छ, त्यसले डढेलो लगाउँछ। कुरा नेकपा विवादको मात्र होइन, मुलुकको सरकार सञ्चालन गर्दै आएको दल नै विवादको भुमरीमा फस्दै जानुले वर्तमान राज्य व्यवस्थामाथि तीव्र अविश्वास पैदा गर्नेछ र जनताको आन्दोलनबाट स्थापित उपलब्धि कमजोर हुनेछ। अहिले देखिएको विवादसँगै विभिन्न खाले प्रदर्शनहरूले यही चित्र कोर्दैछ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। नेकपा विवाद अब जनवर्गीय संगठनमा पनि छुट्टै गुटगत भेला, नेतृत्वको आलोचना, हालको विवादलाई विद्रोहको रूपमा बुझ्न अध्यक्ष ओलीलाई आग्रह। कसरी अगाडि बढाउने भन्ने कुराहरू एउटा निष्कर्षमा पुग्नै पर्छ। परराष्ट्र मन्त्री स्तरीय बैठकमा कालापानी मुख्य एजेन्डा बनाउन संसदीय समितिको सरकारलाई निर्देशन र अप्रमुखसँग गोप्य भेटबारे आलोचना। परराष्ट्र मन्त्री भन्छन् संवादको ढोका खुलियो। 8000 मा पीसीआर परीक्षण गर्दा 1272 मा कोरोना पुष्टि। कोरोना विरुद्ध विकसित खोप 14 वर्ष मुनिका बालबालिकालाई उपलब्ध नहुने। काठमाडौँ उपत्यकामा कायम राखिएको जोडबिजोड प्रणालीले यात्रुलाई शास्ति। जोडबिजोड कायम रहे कोरोनाका लागि सार्वजनिक यातायात कारक बन्ने गाडी चाहियो हामीलाई त। त्यसको लागि चाहिँ जोडबिजोड प्रणालीले त्यस्तो राम्रो सहयोग चाहिँ गर्दैन। र अस्ट्रेलिया विरुद्धको पहिलो टी20 भारतले 11 रनले जित्यो। जडेजा घाइते हुँदा चहालको इन्ट्री भारतका लागि जितको कडी साबित। हामी निरन्तर न्यूजमा छौं। नेकपा भित्रको विवाद गुटगत रूपमा तीव्र भइरहेका बेला त्यसको असर जनवर्गीय संगठनहरूमा पनि देखिएको छ। पार्टीका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका विद्यार्थीहरूले शुक्रबार थापाथली क्याम्पसमा छुट्टै भेला गरेका हुन्। पार्टीभित्र प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग विवाद भइरहेका बेला प्रचण्ड नेपाल सम्मका विद्यार्थी भेलामा जुटेका हुन्। भेलामा नेकपा बागमती प्रदेश इन्चार्ज एवं स्थायी कमिटी सदस्य अष्टलक्ष्मी साक्य, स्थायी कमिटी सदस्य पम्फा भुसाल लगायत उपस्थित थिए। भेलामा नेत्री अष्टलक्ष्मी साक्यले प्रधानमन्त्री ओलीलाई बैठकमा उपस्थित भएर छलफलमा भाग लिन आग्रह गर्नुभएको थियो। यस्तै राष्ट्रपति विद्यादेवी भण्डारीको पछिल्लो सक्रियता पनि अस्वाभाविक रहेको भन्दै उहाँले पार्टीभित्र चलखेल गर्न नमिल्ने स्पष्ट पार्नुभयो। उहाँले पार्टीभित्रको बहसले नै पार्टीलाई एकढिक्का बनाउने निष्कर्ष निस्कने विश्वास व्यक्त गर्नुभयो। अब कसरी एक ढिक्का बनाएर पार्टीलाई एक ढिक्का बनाएर कसरी अगाडि बढाउने भन्ने कुराहरू एउटा निष्कर्षमा पुग्नै पर्छ। त्यो भन्दा विकल्प अरू चाहिँ खोज्नुभयो भने नोक्सान चाहिँ नि हुन्छ। जसले सहमतिको भनौँ न दस्तावेज बैठकमा बसेर छलफल गर्ने चाहिँ म मान्दिनँ भन्नुहुन्छ, उहाँलाई नै धेरै नोक्सान हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
यस्तै स्थायी कमिटी सदस्य पम्फा भूषालले समस्या समाधानबाट नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली भाग्न नपाउने बताउनु भएको थियो। बहस गर्नबाट उम्केर समस्याको हल नहुने भन्दै प्रधानमन्त्री शनिबार हुने सचिवालय बैठकमा आउनै पर्ने उहाँले बताउनुभयो। उता नेत्री रामकुमारी झाँक्रीले भने पछिल्लो समय पार्टीमा देखिएको विवादलाई विद्रोहको संज्ञा दिनुभयो। सहितको एकताको पक्षमा छौं। यो एकता रूपान्तरण कहाँबाट हुनेछ भने जब कमिटी प्रणालीमा गइनेछ, विभिन्न विषयहरूमा छलफल हुनेछ, छलफलबाट आएका निष्कर्षकै आधारमा हामी अगाडि बढ्नेछौँ। यसअघि ओली निकट रहेका विद्यार्थी संयोजक ऐन महरले एक हप्ता अघि काठमाडौँमा आफू पक्षका नेता कार्यकर्ताको भेला गरेको थिए। पछिल्लो समय नेकपामा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष प्रचण्ड नेता नेपाल सोमो बीचको विवाद चुलिएको छ। प्रचण्ड ओलीले एकअर्का विरुद्ध आरोप लगाउँदै प्रस्ताव सचिवालयमा पेश गरेका थिए। अहिले दुवै प्रस्ताव सचिवालयमा छलफलका क्रममा रहेको भए पनि ओलीले प्रचण्डको प्रस्ताव फिर्ता गराएर संयुक्त दस्तावेज बनाउन पहल गरिरहेका छन् भने प्रचण्ड पक्षले दुवै प्रस्तावका बारेमा केन्द्रीय कमिटीसम्म लगेर छलफल गर्नुपर्ने अडान लिँदै आएका छन्। परराष्ट्र मन्त्री प्रदीप गेवालीले प्रमुख सामन्त गोयलको नेपाल भ्रमणपछि भारत र नेपाल बीचको सम्बन्धमा देखिएको समस्या समाधान उन्मुख भएको दावी गर्नुभएको छ। शुक्रबार संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा मन्त्री गेवालीले प्रमुख गोयलको भ्रमणले नतिजा ल्याइसकेको बताउँदै दुई देशबीचको सम्बन्ध सुधारोन्मुख लयमा पुगेको बताउनु भएको हो। भारतीय जासुसी संस्था प्रमुख सामन्त कुमार गोयलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेको विषयमा छलफल गर्न बसेको समितिको बैठकमा गेवालीले गोप्य भेट गरेको प्रति खास आपत्ति जनाउनु पर्ने कुरा नरहेको समेत बताउनुभयो। उहाँले कूटनीतिमा सम्बन्ध निर्माणका लागि विभिन्न संयन्त्रको प्रयोग हुने भन्दै त्यस विषयमा समिति सदस्यलाई थाहा नभएको हो र भन्दै प्रतिप्रश्न गर्नुभएको थियो। बैठकमा भ्रमण पारदर्शी नभएको भन्दै भीम रावल र कांग्रेस सांसद प्रकाशमान सिंहको प्रश्नमा मन्त्री गेवालीले गोयलको भ्रमण अपारदर्शी भएको भन्न नमिल्ने तर्क गर्नुभयो। यतिकै व्यापारको कुरा गरेर अब यहाँ कल्चरमा हामी 1-2000 वर्षदेखि सँगै छौँ, एकदम मिठो मिठो कुरा गरेर बरु मैले कूटनीति शास्त्र के पढाएको छु भने त्यो कूटनीति जसले यस्ता कुरा गर्छ उसले अर्कोलाई नरक जाने बाटोमा जान्दा सहमत गराउँछ क्या। त्यत्रो सरकार चलाउने राजनीतिक दललाई कुनै जानकारी भएको मलाई जानकारी छैन। यदि भएको छ भने त्यो जानकारी पाउँ। तर यस्तो किसिमको अपारदर्शी गुप्तचरसँग वार्ता गर्ने कुरा यो मेल खाँदैन। यस्तो कुराहरू बन्द गरिनु पर्छ। समितिका सभापति पवित्रा निरौलाले अर्को बैठकमा मुलुकको राष्ट्रिय सुरक्षा नीतिका बारेमा रक्षा मन्त्रालयसँग छलफल गरिने जानकारी दिनुभएको थियो। यस्तै बैठकले भारतसँग डिसेम्बरको अन्त्यमा हुने परराष्ट्र मन्त्री स्तरीय बैठकमा कालापानीको मुद्दा उठाउन सरकारलाई निर्देशन समेत दिएको छ। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 1567 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 16 जनाले ज्यान गुमाएसँगै संख्या 1567 पुगेको हो। स्वास्थ्य मन्त्रालयको विवरण अनुसार हालसम्म सबैभन्दा धेरै 795 जनाको मृत्यु बागमती प्रदेशमा भएको छ भने सबैभन्दा कम कर्णाली प्रदेशमा 23 जनाको मृत्यु भएको छ। यी बाहेक प्रदेश 1 मा 195 जना, प्रदेश 2 मा 197 जना, गण्डकी प्रदेशमा 107 जना, लुम्बिनी प्रदेशमा 210 जना र सुदूरपश्चिम प्रदेशमा 40 जनाले ज्यान गुमाएका छन्। यस्तै देशभर कोरोनाबाट कुल 2,37,589 जना संक्रमित पुगेका छन्।
पछिल्लो 24 घण्टामा 8031 जनामा गरिएको PCR परीक्षणमा 1272 संक्रमित थपिएसँगै संख्या 2,38,861 पुगेको हो। यस्तै देशभर सक्रिय संक्रमित हुनेको संख्या 15,447 पुगेको छ। यता काठमाडौँ उपत्यकामा मात्रै पछिल्लो 24 घण्टामा थप 606 संक्रमित फेला परेका छन्। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 1,13,227 पुगेको छ। उता प्रदेशअनुसार सबैभन्दा धेरै बागमती प्रदेशमा 693 जना र सबैभन्दा कम कर्णाली प्रदेशमा 1 जना छन्। त्यसबाहेक 24 घण्टामा प्रदेश 1 मा 147 जना, प्रदेश 2 मा 36 जना, गण्डकी प्रदेशमा 143 जना, लुम्बिनी प्रदेशमा 165 जना र सुदूरपश्चिम प्रदेशमा 96 जना संक्रमित थपिएका छन्। यस्तै 24 घण्टामा 2111 संक्रमित निको भएसँगै हालसम्म 2,21,847 संक्रमित निको भएर घर फर्किएका छन्। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 537 छ। हालसम्म देशभर कुल 17,71,950 जनाको PCR परीक्षण भएको छ। अब कोरोना महामारी अन्त्य गर्न कोरोना विरुद्धको खोप आउने पक्का भएको छ। अमेरिका र बेलायतमा यही महिनादेखि कोरोना विरुद्धको खोप त्यहाँका जनतालाई दिइने भएको छ। तर 14 वर्षभन्दा मुनिका बालबालिकाले कोरोना विरुद्धको खोप पाउने छैनन्। अहिले विश्वमा बनिरहेका कोरोना विरुद्धको खोप 14 वर्ष मुनिका बालबालिकालाई ट्रायल नगरिएको कारण बालबालिकाले खोपबाट वञ्चित बन्ने भएका हुन्। एक रिपोर्ट। विश्वमा 4 कम्पनीले कोरोना विरुद्धको खोप विकास गरिसकेका छन् भने अन्य कम्पनीको खोप पनि विकास भइरहेका छन्। तर हालसम्म विकास भएका कोरोना विरुद्धको खोपको ट्रायल 14 वर्ष मुनिको बालबालिकामा नगरिएको कारण 14 वर्ष मुनिका बालबालिकाले कोरोना विरुद्धको खोप पाउने छैनन्। विज्ञका अनुसार 14 वर्ष मुनिका उमेर समूहमा कोरोना भाइरसको संक्रमण दर, मृत्यु दर कम छ। अर्थात् यो समूह अन्य उमेर समूहभन्दा कम जोखिममा पर्ने भएकाले विश्वमा यो उमेरका समूहलाई कोरोना विरुद्धको खोप दिइने छैन। यो हिसाबले नेपालमा 72.6% मानिसले मात्र खोप पाउनेछन्। 28% भन्दा बढी जनसङ्ख्या 14 वर्ष मुनिका बालबालिकाको छ। नेपालमा हालसम्म 10 वर्ष मुनिका 5,700 भन्दा बढी बालबालिकामा कोरोना संक्रमण देखिएको छ। कोरोनाबाट 5 बालबालिकाले ज्यान गुमाएका छन्। अहिलेसम्म संक्रमणको तुलनामा बालबालिकाको मृत्यु दर पनि कम छ। सरकारले 14 वर्ष मुनिका बालबालिका बाहेक कुल जनसङ्ख्याको 72%लाई खोप दिनेछ। कोभ्याक्स फेसिलिटी मार्फत 20% र बाँकी सरकारले आफै खरिद गर्ने गरी 48 अर्ब रुपैयाँ बराबरको खर्च लाग्ने अनुमान गरेको छ। सुरुमा 20% खोप निःशुल्क आउनेछ, जुन खोप पहिलो चरणमा जोखिमका आधारमा स्वास्थ्य कर्मीलाई दिइनेछ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले सम्पूर्ण मानव समुदाय नै सङ्कटमा रहेको समयमा जीवन रक्षाका खोपहरू अधिकतम नाफाको माध्यम हुन नसक्ने बताउनु भएको छ। कोरोना महामारी सम्बन्धी संयुक्त राष्ट्रसङ्घको विशेष महासभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले कोभिड-19 सम्बन्धी खोपहरू वास्तविक रूपमा नै विश्वव्यापी सार्वजनिक वस्तु हुनुपर्ने बताउनु भएको हो, जसमा सबै मुलुक र जनताका लागि सहज पहुँच र उपलब्धता हुनुपर्ने उहाँको भनाइ छ। Mr. President, like any other countries, Nepal was not prepared for the crisis of this scale. However, we have deployed all political, economic, human and technological resources at our disposal to contain the virus. We are guided primarily by the 3 objectives of strengthening of healthcare system, protecting people's lives, and building a sustainable and resilient recovery. Testing and treatment services are provided free of charge to the needy people. अहिले विश्वमा सबैको पहुँचमा भ्याक्सिन पुर्याउन कोभाक्सले गरिरहेको पहलको पनि प्रधानमन्त्री ओलीले स्वागत गर्नुभयो। कोभिड-19 लाई केन्द्रित गरेर राष्ट्रसङ्घले विशेष महासभाको आयोजना गरेको हो। प्रधानमन्त्री ओलीको सम्बोधनको भिडियो रेकर्ड गरेर राष्ट्रसङ्घ पुर्याइएको थियो। सरकारले करिब 3 महिनादेखि उपत्यकामा चल्ने सवारी साधनमा जोड बिजोड प्रणाली लागू गरेको छ।
अहिले व्यापार व्यवसाय र कार्यालयहरू खुलेसँगै मानिसहरूको चहल पहल पनि बढेको छ। यस्तो अवस्थामा जोडबिजोड प्रणालीले संक्रमणको जोखिम बढाएको र शास्ति समेत बढेको सर्वसाधारणको गुनासो छ। एक रिपोर्ट। कोरोना संक्रमणको जोखिम कम गर्न भदौ 23 गतेदेखि उपत्यकामा चल्ने सवारी साधनमा जोडबिजोड प्रणाली लागू छ। यस अवधिमा 2,40,000 भन्दा बढी सवारी साधनलाई कारवाही गरिएको छ। अन्य व्यापार व्यवसाय र कार्यालयहरू खुले पनि जोडबिजोड प्रणाली लागू नै छ। अहिले पनि ट्राफिक प्रहरीले यसको नियमन गरिरहेको छ। कोभिडको स्वास्थ्यको जोखिमको कारणले यो चाहिँ लागू भएको छ भदौ 23बाट र 23बाट लागू भइसकेपछि हामीले अहिलेसम्म चाहिँ झन् 2,40,000 चाहिँ सवारी साधनहरूलाई चाहिँ जसले चाहिँ जोडबिजोडको नियम पालना गरेनन् त्यस्ता सवारी साधनहरूलाई चाहिँ होल्ड गरेका छौँ। हामीले चाहिँ त्यस्ता उल्लङ्घन गर्ने सवारी साधनलाई दिनभरि होल्ड गरेर साँझ चाहिँ सम्झाइ बुझाइ गरेर अबदेखि त्यस्तो नगर्ने चाहिँ गरेर पठाउने गरेको छ। काठमाडौँमा सामान्य अवस्थामा पनि यात्रुको तुलनामा सार्वजनिक यातायातको साधनको संख्या कम छ, जसले गर्दा यात्रुहरू कोचिएर यात्रा गर्नुपर्ने बाध्यता छ। जोडबिजोड प्रणालीले गर्दा सवारी साधनको संख्या घटेको छ। यात्रुको चाप अनुसार गाडी सडकमा नगुर्दा थप शास्ति बेहोर्नु परेको यात्रुहरूको गुनासो छ। शास्ति त भएको छैन, किनभने हामीले अब गाडी पाउँदैन होइन। अब गन्तव्यसम्म पुग्नको लागि त गाडी चाहियो हामीलाई त, त्यसको लागि चाहिँ जोडबिजोड प्रणालीले त्यस्तो राम्रो सहयोग चाहिँ गर्दैन। सवारी साधनको संख्या कम हुँदा सार्वजनिक यातायातमा यात्रुहरूको भिडभाड झन बढी हुन्छ। भिडभाड बढेपछि स्वास्थ्य मापदण्डको पालना हुँदैन। त्यसैले जोडबिजोड प्रणालीले कोरोना संक्रमणको जोखिम घट्नुको सट्टा बढाएको सर्वसाधारणको तर्क छ। झन् जोखिम बढिरहेको छ, झन् मान्छे भिडभाड भइरहेछ होइन। गाडी थोरै चल्दाखेरि झन् प्यासेन्जरलाई असुविधा भइरहेछ होइन, जोखिम चाहिँ बढिरहेछ। कोरोना संक्रमण रोक्न जोडबिजोड प्रणाली अब प्रभावकारी नभएकोले यसलाई हटाएर स्वास्थ्य मापदण्ड पालनालाई कडाइका साथ लागू गर्न सर्वसाधारणले सरकारलाई सुझाएका छन्। अहिलेको अवस्थामा यसरी नै छाडिदिने हो भने सवारी साधनमा थुप्रिने गरेको भिड नै कोरोना फैलावटका लागि उर्वर बन्ने अवस्था प्रष्ट छ। क्यामेरामा अशोक मानन्धर र कान्छा डङ्गोलको साथमा टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट। सत्तारूढ नेकपाको विवाद मिल्ने भन्दा बल्झिने संकेतहरू देखा पर्न थालेका छन्। शुक्रबार मात्र अध्यक्ष केपी शर्मा ओली इतर समूहको विद्यार्थी संगठनको भेला काठमाडौँमा भयो। तर पनि अध्यक्ष ओली पक्षका नेताहरूले अर्का अध्यक्ष पुष्पकमल दाहालसँग छलफल बढाएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले पनि दुई अध्यक्षलाई मिलाउन कसरत जारी राखेकी छन्। तर अध्यक्ष द्वै ओली र दाहालबीच एक्लै वार्ता हुन भनिसकेको छैन। एक रिपोर्ट। राजधानी काठमाडौँमा दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका विद्यार्थीहरूले भेला गरे। पार्टीभित्र प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीसँग विवाद भइरहेका बेला यो भेला भएको हो। ओली निकट रहेका विद्यार्थी संयोजक ऐन महरले एक हप्ता अघि काठमाडौँको मदन भण्डारी कलेजमा आफू पक्षको भेला गरेको भन्दै दाहाल नेपाल पक्षको तर्क छ। यसरी दुई गुट सार्वजनिक रूपमै उत्रिएपछि नेकपा विवाद सुल्झने भन्दा बल्झिने संकेत देखिएको छ। अध्यक्ष द्वयबीच संवाद ठप्प। कहिलेकाहीँ दिनमा 2 पटकसम्म त कहिले हरेक दिन जसो भेटघाट गर्ने नेकपाका दुई अध्यक्ष ओली र दाहालबीच एक्लै संवाद नभएको झण्डै 1 महिना हुन लागेको छ। गत कार्तिक 25 गते छोटो संवाद भएको भए पनि त्यसयता उनीहरूबीच बोलचाल नै हुन सकेको छैन। त्यसअघि अध्यक्ष द्वयबीच कार्तिक 15, 19 र 20 गते पनि संवाद भएको थियो। ती भेटघाटमा राजदूतको नियुक्ति सिफारिसदेखि मन्त्री परिषद पुनर्गठन, कर्णालीमा मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव र भारतीय गुप्तचर रका प्रमुखको नेपाल आगमन र प्रधानमन्त्री सँगको भेट लगायतका विषयमा आरोप प्रत्यारोप भयो। कतिसम्म भने अब अलग अलग हुने भए पनि हौँ भन्ने सम्मको अवस्था आएको दुवै पक्षका सचिवालयले जनाएको थियो। त्यसपछि ओली र दाहालबीच 25 कार्तिकमा करिब 15 मिनट मात्रै भेट भयो। भेटमा दाहालले बैठकको सहमतिका लागि आग्रह गरेका थिए। तर ओली तयार नभएपछि दाहालसहित बहुमत सदस्यको बैठक पार्टी मुख्यालय धुम्बाराहीमा भएको थियो। 28 कार्तिकको सचिवालय बैठकमा सामूहिक भेट भएको थियो। उक्त बैठकमा दाहालले ओलीमाथि सङ्गीन आरोप सहित प्रस्ताव पेश गरेका थिए। त्यसको जवाफमा मङ्सिर 13 गते ओलीले अर्को प्रतिवेदन पेश गरेपछि विवाद चुलिँदै गएको छ। ओली पक्षको कसरत।
विवाद समाधान गर्न भन्दै ओली पक्षका नेताहरूले यो बीचमा लगातार अध्यक्ष दाहालसँग छलफलहरू बढाएका छन्। बुधबार महासचिव र नेकपा संसदीय दलका उपनेता सुभाष नेम्बाङले छुट्टा छुट्टै दाहाललाई भेटेका थिए। त्यसअगाडि अर्थात् 5 मङ्सिरमा उनीहरूले पार्टी मुख्यालय धुम्बाराईमा दाहालसँग भेटेका थिए। त्यसबीचमा मुख्यमन्त्री एवं स्थायी कमिटी सदस्य शङ्कर पोखरेलले पनि दाहाललाई भेटेका थिए। सचिवालय सदस्य ईश्वर पोखरेलले शुक्रबार दाहाललाई भेटेर दुई अध्यक्षबीच संवादका लागि आग्रह गरेका थिए। ओली समूह दाहालले पेश गरेको प्रस्ताव फिर्ता लिएर भदौ 26 को सहमतिमा फर्कनुपर्ने अडानमा छ। तर दाहाल नेपाल समूह भने भदौ 26 को निर्णयभन्दा अगाडि बढेर दुवै अध्यक्षका प्रस्ताव स्थायी र केन्द्र कमिटीमा लगेर बहुमतको निर्णयबाट ओलीको राजीनामा माग्ने तयारीमा छन्। राष्ट्रपतिको कसरत। राष्ट्रपति विद्यादेवी भण्डारी पनि नेकपा विवादमा मुछिएकी छन्। उनले विवाद मिलाउन भन्दै अध्यक्ष द्वय ओली र दाहालसँग छुट्टा छुट्टै छलफल गरेकी छन्। उनले पार्टी एकता जोगाउन भन्दै महाधिवेशनसम्म मिलेर जानुपर्ने सुझाव दिएको बताइएको छ। राष्ट्रपतिको यो शैलीमा भने चौतर्फी आलोचना हुँदै आएको छ। यो पटक विवादमा रुमलिएको नेकपा सङ्कटमा मात्र छैन, एकता नै भङ्ग हुने हो कि भन्ने चिन्ता पनि कार्यकर्ता माझ देखिन थालेको छ। नेकपाको तल्लो तहमा समेत यो विवाद प्रष्ट देखिन थालेको छ। मङ्सिर 20 गते बोलाइएको सचिवालय बैठकले के गर्ला त्यो प्रतीक्षाको विषय बनेको छ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले मङ्सिर 29 गते सरकार विरुद्ध देशव्यापी प्रदर्शन गर्ने निर्णय गरेको छ। पार्टी सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा आज बसेको पार्टी पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठकले सरकार विरुद्ध देशव्यापी आन्दोलन गर्ने निर्णय गरेको हो। कांग्रेस नेता रामचन्द्र पौडेलमाथिको दुर्व्यवहार, सरकारको अधिनायकवादी चरित्र, भ्रष्टाचार र सरकारको दमन नीति विरुद्ध आन्दोलन गर्ने निर्णय गरेको कांग्रेसले जनाएको छ। बैठकपछि वरिष्ठ नेता पौडेलले राज्यले दमनकारी र राज्य सर्वसत्तावाद तर्फ जान लागेको भन्दै कांग्रेसले विरोध गर्न लागेको बताउनुभयो। पौडेलले सरकार प्रतिगमनतर्फ उन्मुख रहेको भन्दै अब यो भन्दा धेरै सहन नसक्ने र आफूमाथि भएको प्रहरी दमन सरकारी नीति अन्तर्गत नै भएको उहाँले बताउनुभयो। पौडेलले सरकारलाई सचेत गराउन एक दिने विरोध कार्यक्रम राखिएको जानकारी दिनुभयो। जबकि मलाई आथा त्यसकारण चाहिँ नि अब योभन्दा बढी हामीले सहन सकिन्न होइन, किनभने देश हेर्दै चाहिँ नि प्रतिगमनतिर सर्वसत्तावादतिर लान खोजिया छ। पौडेलले सरकारमा रहेका बेला देशलाई कम्युनिस्ट चरित्रमा लैजानुपर्छ भन्ने मानसिकताबाट सरकार अघि बढेको भन्दै यसको पहिलो चरण तनहुँमा देखिएको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओली लोकतन्त्रप्रति प्रतिबद्ध नरहेको भन्दै पौडेलले ओलीलाई व्यवहारले आफूलाई लोकतन्त्रवादी भएको पुष्टि गर्न चुनौती दिनुभयो। नेपाली सङ्गीत आकाशका एक मूर्धन्य स्रष्टा स्वर सम्राट नारायण गोपालको देहत्याग भएको 30 वर्ष पूरा भएको सम्झनामा शुक्रबार विभिन्न कार्यक्रमहरू गरेर स्मरण गरिएको छ। स्वर सम्राट नारायण गोपालले गाएका र सङ्गीत भरेका थुप्रै कर्णप्रिय सिर्जनाले उनलाई मृत्युपर्यन्त पनि हामी माझ जीवन्त राखिरहेको छ। अति कर्णप्रिय स्वरका धनी नारायण गोपालले नेपाली सङ्गीत भण्डारलाई समृद्ध बनाउन पुर्याएको योगदान अतुलनीय छ। जीवन अवधिभर 500 भन्दा बढी गीतमा स्वर भरेका नारायण गोपालको 30औं स्मृति दिवसमा शुक्रबार उनका गीत सुनेर उनलाई धेरैले स्मरण गरिरहेका छन्। एक रिपोर्ट। यो सम्झिने मन छ म बिर्सु कसोरी तिमी नै भनिदेऊ नेपाली सङ्गीत आकाशका मूर्धन्य स्रष्टा स्वर सम्राट नारायण गोपाल गुरुबाचार्य।
सुमधुर स्वरमा कर्णप्रिय सङ्गीत भरेर नेपाली सङ्गीत भण्डारलाई समृद्ध बनाउन सफल स्वर सम्राट नारायण गोपालको शरीर हामी माझ नभएको 30 वर्ष भयो। तर उनले गाएका गीत अझै आम नेपालीको मनमा गुन्जिरहेको छ। विशिष्ट योगदानकै कारण स्वर सम्राट नारायण गोपाल अजर अमर छन्। उनको शरीर हामी माझ नभए पनि आम नेपालीले कहिल्यै नबिर्सने नाम हो नारायण गोपाल। शुक्रबार उनको 30औं स्मृति दिवसमा देशभर विभिन्न सांगीतिक कार्यक्रम भयो। संगीत प्रेमीले स्वर सम्राटलाई सम्झिए। सयौं कालजयी गीत गाएका स्वर सम्राटले नेपाली संगीत भण्डारलाई समृद्ध पार्न पुर्याएको योगदानको मुक्त कण्ठले प्रशंसा भयो। नेपाली संगीत समृद्धिका लागि नारायण गोपाल एक गायक मात्रै होइन, एउटा युग नै हुन् र त आज पनि नेपाली संगीत प्रेमीले उनलाई सम्झिरहेका छन्। विशेष गरी संगीत साधक नारायण गोपालले आधुनिक गीत गाए। मानव जीवनका दुःख सुख आरोह अवरोहका गीत गाए। मूलतः प्रेम वियोग र पीडाका गीत गाए, जुन हर मानिसको जीवनसँग मेल खाने खालको छ। प्रेम र वियोगका मात्रै होइनन्, उनले राष्ट्रिय भावले उत्पोत गीतमा पनि स्वर र संगीत भरेका छन्। जस्तै म मरे पनि मलाई मेरै देशको माया छ। पनि मलाई मेरो देशको माया छ, यो छाती भरि मुरीका मुरी नेपालको माया छ, म मरे पनि मलाई। करिब 500 गीत गाएका स्वर सम्राट नारायण गोपालले 150 जति गीतमा संगीत भरेका छन्। आधुनिक गीत मात्रै होइन, नेपाली मौलिक लोकगीत पनि उनको स्वरमा सजिएको छ। ढुङ्गाको छानो निकान्छी टिनको छानो, नौताले घरको बासम्म सुन मेरी निर्माया, तिम्रो र हाम्रो निकान्छी भेट र घाटैमा, यो माया लैजाऊ कहाँसम्म सुन मेरी निर्माया। त्यस्तै उनको स्वरमा सजिएको जाग लम्क चम्क हे नौजवान हो बोलको गीत आज पनि उत्तिकै सान्दर्भिक र युवालाई देश प्रेम प्रति उत्प्रेरित गर्ने खालको छ। जाग लम्क चम्क हे नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले एक सिङ्गार नयाँ, जाग लम्क चम्क हे नौजवान हो।
नारायण गोपाल गायक तथा संगीतकार मात्रै थिएनन्, उत्कृष्ट गीतकार पनि थिए। तर बढी चाहिँ अरू स्रष्टाको सृजनात्मक गीतमा स्वर भरे, अरू संगीत साधक गीतमा संगीत भरे। नारायण गोपालसँग जोडिएर आउने थुप्रै स्रष्टा एवं संगीतकार छन्। राष्ट्रकवि माधव प्रसाद घिमिरे, गोपाल योन्जन, प्रेमध्वज प्रधान, रत्न शमशेर थापा, काली प्रसाद रिजाल, किरण खरेल लगायत थुप्रै संगीत साधकको साथकै कारण पनि नारायण गोपालले संगीत आकाशको उच्च उचाइ चुम्न सफल भएका हुन्। नेपाली मनमनमा बस्न सफल स्वर सम्राट नारायण गोपालले नेपाली संगीत क्षेत्रमा पुर्याएको योगदान अतुलनीय छ, जसलाई आम नेपालीले कहिल्यै बिर्सन सक्ने छैनन्। सम्झिने मन छ म बिर्सु कसोरी, तिमी नै भनिदेऊ जाने निठुरी, जाने निठुरी। नारायण गोपाल स्मृति सम्मान पुरस्कार रत्नमान श्रेष्ठ र एलपी जोशीलाई प्रदान गरिने भएको छ। स्वर सम्राट नारायण गोपालको 30औं स्मृति दिवसको अवसर पारेर स्रष्टाहरू श्रेष्ठ र जोशीलाई पुरस्कार प्रदान गर्ने निर्णय भएको नारायण गोपाल साङ्गीतिक कोष तथा अन्नपूर्ण च्याम्बर अर्केस्ट्राले जानकारी दिएको छ। विश्व महामारी कोभिड-19 का कारण औपचारिक कार्यक्रम भने नगरिएको कोषले बताएको छ। काठमाडौँमा गरिएको एक कार्यक्रममा नारायण गोपालले सांगीतिक क्षेत्रमा पुर्याएको योगदानबारे चर्चा गरिनुका साथै उहाँको चाहना अनुसारको धुन बजाएर श्रद्धासुमन अर्पण गरिएको थियो। बर्दियाको ठाकुरबाबा नगरपालिकामा 15 शैय्याको अस्पताल निर्माण सुरु भएसँगै स्थानीय हर्षित बनेका छन्। वर्षेनी राष्ट्रिय निकुञ्जमा जनावरको आक्रमणमा परेका र नगरपालिका क्षेत्रभित्र बसोबास गर्ने गरेका स्थानीय सेवा लिन नेपालगञ्ज मेडिकल कलेज पुग्नुपर्ने अवस्थाबाट छुटकारा पाउने भएपछि खुसी भएका हुन्। एक रिपोर्ट। सरकारले मङ्सिर 15 गते देशभर अस्पताल निर्माणका लागि भूमि शिलान्यास गर्यो। तर त्यसमध्ये बर्दियाको ठाकुरबाबा नगरपालिकाको नेउलापुरमा 15 शैय्याको अत्याधुनिक सुविधा सम्पन्न आधारभूत नगर अस्पतालको निर्माणका लागि शिलान्यास भने बिहिबार मात्रै गरियो। अब त्यहाँ अस्पताल निर्माण हुने भएपछि यस क्षेत्रमा रहेका निम्न आय भएका स्थानीय स्वास्थ्य सम्बन्धी समस्या लिएर बाँकेको कोहलपुर नेपालगञ्ज पुग्नुपर्ने बाध्यताको अन्त्य हुने भएको छ। दूरीका हिसाबले बर्दिया जिल्ला सदरमुकामबाट पनि टाढा भएको, नगर नेपालबाट पनि टाढा भएको हुनाले यहाँका बिरामीहरू जस्तै सामान्य बिरामी भयो भने पनि जस्तो एक्सिडेन्ट भयो, रक्तस्राव भयो भने समयमा अस्पताल नपुग्दा उनीहरूले ज्यान गुमाइरहेका छन्। त्यो अवस्थाबाट छुटकारा पाउनका लागि यहाँ अस्पताल निर्माण भयो भने विशेषज्ञ अस्पताल निर्माण भएको अवस्थामा मानिसहरूको ज्यान जोगिने, सुरक्षित रहने अवस्थाहरू सिर्जना हुन सक्छ। बर्दियाको ठाकुरबाबा नगरपालिकाका करिब 70,000 स्थानीय र बार बर्दियाका साथै मधुबन नगरपालिकाका 20,000 गरी करिब 90,000 स्थानीयलाई स्वास्थ्य सुविधा पुर्याउनका लागि अस्पताल निर्माण गर्न सुरु गरिएको हो। बर्दिया राष्ट्रिय निकुञ्जसँग समेत जोडिएको ठाकुरबाबा नगरपालिकाका स्थानीयहरू सानो तिनो स्वास्थ्य सेवाका लागि समय र बजेट खर्च गर्नुपर्ने बाध्यता हटेर जाने ठाकुरबाबा नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्रीकृष्ण थारूले बताउनुभयो। हाम्रो यस क्षेत्रमै उपचारको लागि मान्छेहरू चाहिँ नेपालगञ्ज हुनुपर्ने, कोहलपुरसम्म पुगिराख्नुपर्ने र यस क्षेत्रकै रूपमा चाहिँ आधारभूत हस्पिटल निर्माण गरेर यस हाम्रो चाहिँ ठाकुरबाबा नगरपालिकामा स्वास्थ्य क्षेत्रलाई गहन रूपमा लिएर तिनीहरूको स्वास्थ्य नै सबभन्दा राम्रो भयो भनेपछि मान्छे जे पनि गर्न सक्छ। यस क्षेत्रमा जनावरबाट आक्रमण होस् या कुनै स्वास्थ्य समस्यामा होस्, अस्पताल पुग्न नपाई बाटैमा ज्यान गुमाएका घटना पनि धेरै छन्। यही अवस्था र यस क्षेत्रका 90,000 जनताको स्वास्थ्य सम्बन्धी समस्यालाई मध्यनजर गरेर अस्पताल निर्माण सुरु गरिएको ठाकुरबाबा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामहरि रिजालले बताउनुभयो। ठाकुरबाबाको नगरपालिका स्थापनाको क्रमसँगै हामीले 9वटै
वडाहरूमा स्वास्थ्य चौकीहरू स्थापना गरेर सेवा दिइरहेका छौँ। यद्यपि हामीसँग विशेषज्ञ सेवा चाहिँ थिएन। यहाँबाट बिरामी भएपछि कोहलपुर या नेपाल जानुपर्ने जुन समस्या थियो त्यसलाई निराकरण गर्ने गरी अहिले सङ्घीय सरकारले जुन तर्जुमा गरेको छ, सङ्घीय सरकारले गरेको भन्दा थप हामीले आइसोलेसनहरू पनि राख्ने गरी यसको सर्जरीहरू सहित गर्न सक्ने गरी त्यसको समेत व्यवस्थापन गरेर यो अस्पतालको चाहिँ डिजाइन सुरुवात गरेका छौँ। सङ्घीय सरकार, प्रदेश सरकार र नगरपालिकाको आफ्नै लगानीमा अस्पतालको निर्माण सुरु गरिएको छ। विशेष सुविधा सहित विशेषज्ञ सेवा दिने अस्पताल निर्माण गरिने ठाकुरबाबा नगरपालिकाले जनाएको छ। बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति कुमार पन्थीको रिपोर्ट। अब बिजनेस न्यूज। कोभिड-19 को बेला ग्राहकलाई निशुल्क रहेको अन्तर्ब्याङ्क एटीएम कारोबारमा अब शुल्क लाग्ने भएको छ। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा गर्दै उक्त व्यवस्था गरेको हो। यसअघि राष्ट्र ब्याङ्कले कोरोना भाइरसको असर रहेसम्म जुनसुकै ब्याङ्कको एटीएमबाट पैसा निकाले पनि शुल्क नलिन ब्याङ्कहरूलाई निर्देशन दिएको थियो। उक्त निर्देशन खारेज गर्दै ब्याङ्कहरूलाई साबिकै व्यवस्था अनुसार शुल्क लिन राष्ट्र ब्याङ्कले निर्देशन दिएको छ। मौद्रिक नीतिको समीक्षामा ब्याङ्क तथा वित्तीय संस्था, भुक्तानी सेवा प्रदायक र भुक्तानी प्रणाली सञ्चालकहरूले विद्युतीय भुक्तानी सेवा प्रदान गरे बापत ग्राहकहरूबाट लिने सेवा शुल्क सम्बन्धी व्यवस्थामा पुनरावलोकन गरिने उल्लेख गरिएको छ। आफ्नै ग्राहकलाई शुल्क लिन नपाइने तर अन्य ब्याङ्कको ग्राहकसँग निश्चित रकमसम्म निशुल्क र त्यो भन्दा माथि सशुल्क हुने गरी नयाँ निर्देशन आएको राष्ट्र ब्याङ्कले जनाएको छ। एटीएम सेवा निशुल्क गरिएपछि केही ब्याङ्कहरूले मर्मत सम्भारको बहानाबाजी गरेर एटीएम सेवा नै बन्द गरेपछि राष्ट्र ब्याङ्कले सशुल्क गरेको हो। ठमेलका पर्यटन व्यवसायीहरूले रात्रिकालीन व्यवसाय खोल्न पाउनुपर्ने माग गर्दै नरसिंह चोकमा शान्तिपूर्ण प्रदर्शन गरेका छन्। कोरोना भाइरसका कारण लामो समयदेखि चौपट भएको रात्रिकालीन व्यवसाय खोल्न पाउनुपर्ने भन्दै उनीहरूले शान्तिपूर्ण प्रदर्शन गरेका हुन्। सरकारले दरबार मार्ग लगायतका पर्यटन क्षेत्रका रात्रिकालीन व्यवसाय खोल्न दिएको र ठमेलको रात्रिकालीन व्यवसाय खोल्न नदिएको भन्दै उनीहरू आक्रोशित बनेका हुन्। साथै पर्यटन वर्ष 2020लाई भव्यताका साथ मनाउने उद्देश्यले पर्यटन क्षेत्रमा गरेको करोडौं लगानी डुब्दा पनि सरकारले वास्ता नगरेको उनीहरूको भनाइ छ। भाडामा व्यवसाय गरेको र व्यवसाय 9 महिनादेखि बन्द हुँदा घरधनीलाई भाडा तिर्न समेत समस्या भएको उनीहरूको दुखेसो रहेको छ। सरकारको प्रोटोकल के छ? हामी त्यो चिजलाई चाहिँ अपनाएर हामी हाम्रो व्यवसाय चलायमान गर्नु पर्यो नि त। हाम्रो स्टाफलाई कसले पाल्ने हो? अब हामीलाई कसले पाल्ने हो? अब हाम्रो ठमेलको लागि कुनै पनि एउटा केही चिज एउटा सुनाइ हुँदैन भनेदेखि अब हाम्रो उपाय यही हो होइन। हामी अब त्यसरी नै नराम्रोसित हामी टडक भडकमा गएको छैनौँ अहिलेसम्म, जान पनि नपरोस्। सरकारले जुन स्वास्थ्य मन्त्रालयबाट जुन मापदण्ड तोकेको छ, जुन ठाउँमा खोलेको छ त्यो ठाउँमा त्यो मापदण्ड अनुसार जुन व्यवसाय तथा कार्यालयहरू खोलेको छ, हामीले त्योभन्दा नि राम्रो, त्योभन्दा नि उत्कृष्ट स्वास्थ्य मन्त्रालयको मापदण्डभन्दा नि राम्रो स्वास्थ्य मापदण्ड अपनाएर अझ उत्कृष्ट बनाएर हामी व्यवसाय सञ्चालन गर्न सक्षम छौँ भनेर सरकार समक्ष म पुर्याउन चाहन्छु। हाम्रो अर्बौँको लगानी लाखौँ मान्छेहरूको श्रम भएको यो ठाउँलाई व्यवस्था गर्दै एउटा सौटैनी व्यवहार गरिरहेछ जुन सरकारले, यसको घोर विरोध गरिरहेछौँ हामीले। ठमेल पर्यटन विकास समितिका उपाध्यक्ष राजुमान डङ्गोलले रात्रिकालीन पर्यटन व्यवसाय खोल्न पाउनुपर्ने बताएका छन्। ठमेलका व्यवसायी रात्रिकालीन व्यवसायबाट चलेकाले सरकारले पनि यो कुरामा ध्यान दिनुपर्ने उपाध्यक्ष डङ्गोलको भनाइ छ। हामी भन्दैछौँ हाम्रो यहाँको सम्पूर्ण व्यवसायहरू नेपाल सरकारले तोकेको कोरोनाको मापदण्डमा अझ भयो त्योभन्दा बेटरले हामी खोल्छौँ। यसको अनुगमन हाम्रो गरिदिनुहोस् तपाईँहरूले, तर खोल्न त दिनुहोस्। पहिलो चरण यो भयो। दोस्रो चरण के छ भने ठमेलको हाम्रो दिवा र राति गरी दुईवटा चाहिँ हाम्रो व्यवसायहरू छन्। नेपाल सरकारले पटक पटक हामीले चाहिँ यहाँको एयरलाइन्सहरू खोलिदिनु पर्यो, तर उहाँले खोल्नु भयो। खोलिसकेपछि पनि अधिकार विभागलाई किन खोल्नु भएन त? यहाँको भएको चाहिँ सबैलाई बाहिर पठाइदिने र बाहिर ल्याउँदै नल्याउँदाखेरि ठमेलमा अहिले सुनसानको अवस्था पुग्यो। यस्तै समितिका अन्य सदस्यले समेत आफू सरकारले बनाएको कोरोना सुरक्षा मापदण्डको पालना गर्न तयार रहेकाले रात्रिकालीन व्यवसाय खोल्न दिनुपर्ने दाबी गरेका छन्। सरकारसँग विरोध गरेर रोगलाई व्यवस्था गरेर हामीले खोल्छु भन्न खोजेन। हामीले अहिले खोल्नको कारण एउटै मात्र छ, त्यो भनेको कुरा हामीलाई कमाउनु छैन। कमसेकम हामीलाई घरबेटीले त भाडा छोड्दैन, स्टाफलाई त दिनुपर्छ। कमसेकम केही पर्सेन्ट चाहिँ हामीले चाहिँ आफ्नै खल्टीबाट हाल्नु परे तापनि केही पर्सेन्ट चाहिँ हामीले घरबेटीलाई दिन सकौँ र हाम्रो चाहिँ स्टाफहरूलाई दिन सकौँ। हामीले अहिले खोलेर हाम्रो व्यवसाय चल्नेवाला पनि छैन र हामीले कमाउनु पनि सक्दैन। एउटा मान्यता त्यो हो भने अर्को मान्यता भनेको हाम्रो 9 महिना 10 महिनासम्म चाहिँ बन्द हुँदाखेरि सामानहरू सबै बिग्रिसकेको छ, ढुसी लागेको छ, बिग्रिसकेको छ। त्यो बनाउन मेन्टेनेन्स खर्च त्यति नै छ। आफै बेरोजगार भइएको छ, कतै केही गरेर जाने बाटो छैन हाम्रो।
अब त हामीले चाहिँ आन्दोलन नगरिकन कुनै विकल्प नै छैन भने हामीले चाहिँ त्यो निर्णयमा पुग्यो र यो हामीले पहिलो चरणमा यो एउटा शान्ति वातावरणमा सरकारलाई घचघचाउन ठमेलको व्यवसायको पीर मार्का बाध्यताहरू देखाउनलाई हामीले यो गरेको। यति गर्दा पनि सरकारले हाम्रो कुरालाई व्यवस्था गर्छ भने हामीले दोस्रो चरणमा फेरि हामीले अझ योभन्दा कडा हिसाबले प्रस्तुत हुनेवाला छौँ। चारैवटा निकायमा हामीले पहिला पत्र दिइसकेका छ ठमेल पर्यटन विकास परिषद मार्फत र अहिले त्यसको सुनवाई नभएको कारणले चाहिँ हामीले हिजो सिडिओ साहबलाई गएर स्वागत पनि गऱ्यौँ र आजको कार्यक्रमको बारे जानकारी पनि गरायौँ। हाम्रो चाहिँ आज भोलि पर्सि 3 दिन चाहिँ हाम्रो यो शान्तिपूर्ण जुलुस छ, यो र्याली छ। त्यसपछि शनिबार हाम्रो समीक्षा कार्यक्रम छ। त्यतिबाट नि यदि उहाँहरूबाट माथिको निकायबाट चाहिँ केही सुनवाई भएन भने चाहिँ हाम्रो आइतबारबाट चाहिँ नेक्स्ट लेभलको अर्कै हिसाबको हाम्रो विरोध कार्यक्रम छ। ठमेल क्षेत्र विदेशी तथा स्वदेशी पर्यटकका लागि मुख्य गन्तव्य हो, जसका कारण नेपालको अर्थतन्त्रमा ठूलो टेवा पुगेको छ। त्यसैले पनि सरकारले कोरोना सुरक्षाको मापदण्ड लागू गर्दै ठमेल क्षेत्रका रात्रिकालीन व्यवसाय सञ्चालन गर्न दिन आवश्यक छ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। एक दिवसीय टी20 र टेस्ट खेल्न अस्ट्रेलिया भ्रमणमा रहेको भारत टी20 क्रिकेट अन्तर्गतको पहिलो खेलमा विजयी भएको छ। अस्ट्रेलियालाई 11 रनले पराजित गर्दै भारत टी20 सिरिजको पहिलो खेलमा 1 अङ्क दर्ता गर्न सफल भएको छ। यसअघि एक दिवसीय खेलको उपाधि अस्ट्रेलियाको पोल्टामा परे पनि टी20 भने जित्ने भारतको रणनीति छ। टस जितेर भारतलाई ब्याटिङको निम्तो दिएको अस्ट्रेलियाले 160 रनमा भारतलाई समेट्न सक्यो। भारतका लागि राहुलले अर्धशतकीय पारी खेले भने शिखर धवन र रन दिएर पभेलियन फर्किए। त्यसपछि ब्याटिङका लागि आएका कोहली मात्र 9 रन दिएर आउट भए। चौथो नम्बरमा ब्याटिङका लागि आएका सामसनले 23 रन दिए भने मनिष पाण्डे मात्र 2 रन दिएर आउट भए। त्यसपछि आएका हार्दिक पाण्डेले 16 रन मात्र टिमका लागि योगदान गर्न सके भने रविन्द्र जडेजा 44 र वाशिङटन सुन्दरले 7 रन दिए। अस्ट्रेलियाका लागि हेनरिक्सले 3, स्टार्कले 2 र जाम्पा र स्वेप्सनले 1-1 विकेट लिए। उता अस्ट्रेलियालाई पराजित गर्न भारतका लागि युजवेन्द्र चहल नायक साबित भए। टिममा नभए पनि जडेजा चोटग्रस्त हुँदा मैदानमा उत्रिएका चहलले 3 विकेट लिए भने नटराजनले पनि 3 विकेट लिए। अस्ट्रेलियाका लागि सबैभन्दा बढी योगदान ओपनिङ ब्याट्सम्यान सर्ट र फ्रिन्चले दिए। त्यसपछि मैदानमा आएका स्मिथले 12, म्याक्सवेलले 2 रन मात्र योगदान दिए। हेनरिक्सले 30 रन दिए भने वेडले 7 रन दिए। यस्तै आबोट र स्वेप्सनले 24 रनको पार्टनरशिप खेले पनि जितका लागि काफी हुन सकेन र भारत 11 रनले विजयी हुन पुग्यो। अब विद्या बस्नेतका साथमा फटाफट न्युज। नेकपा विवाद अब जनवर्गीय संगठनमा पनि छुट्टा छुट्टै गुटगट भेला। भोलि बस्ने सचिवालयमा प्रधानमन्त्री ओली आउनुपर्ने अडान। नेकपा विवादमा राष्ट्रपति विद्यादेवी भण्डारीको चासो। आज अध्यक्षद्वयसँग संयुक्त छलफल, राष्ट्रपतिको चौतर्फी आलोचना। जीवन रक्षाका खोपहरू नाफाको माध्यम हुन नसक्ने प्रधानमन्त्री ओलीको भनाई। सबैको पहुँचमा भ्याक्सिन पुर्याउन कोभाक्सले गरिरहेको पहलको स्वागत। 8031 जनाको परीक्षण गर्दा मुलुकमा 1272 संक्रमित थपिए। संक्रमितको कुल संख्या 2,38,861 पुग्यो। विकास निर्माणका काममा क्षणिक राजनैतिक स्वार्थका आधारमा सिर्जना गरिने विरोधप्रति प्रधानमन्त्री केपी शर्मा ओलीको असन्तुष्टि। जातीय र सांस्कृतिक नामका अन्तर्विरोधले देशको विकास र एकतामा आघात गर्ने। र प्रमुखसँग गोप्य भेट गरेको विषयमा संसदीय समितिमा सरकारको आलोचना। भ्रमणले 2 देशबीचको सम्बन्धको समस्या हटेको भन्दै परराष्ट्र मन्त्रीको बचाउ। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगले तयार पारेको प्रतिवेदन सार्वजनिक। 10 वर्षभित्रमा सबै निजी विद्यालयहरू सार्वजनिक गुठीमा बदल्नुपर्ने प्रतिवेदनमा उल्लेख। उदयपुरमा सौर्य सिमेन्ट खानीमा शक्तिशाली 4 बम विस्फोट, 5 जना घाइते, मोटरसाइकल र स्काभेटरमा क्षति। झापाको बिर्तामोड 2 चैतुबारी स्थित नमस्ते फ्लाइ उद्योगमा आगलागी। उद्योगमा रहेको फन्टिफेन नामक काठको सामग्री र सिलिङ चेम्बरमा रु 30 लाख बराबरको क्षति। कालीकोटमा अझै पुगेन राष्ट्रिय प्रसारण लाइन। विद्युतको समय बढाउन स्थानीयको माग।
डोटीको बाल सुधार केन्द्रमा पूर्वपक्षका लागि राखिएका बझाङका 16 वर्षीय राजेन्द्र बोहरा फरार बोहराको खोजीका लागि विभिन्न नाका तथा यातायात जाँचमा कडाई। रौतहटमा निमित्त प्रधानाध्यापक नियुक्ति विषयमा विद्यालय व्यवस्थापन समिति र शिक्षकहरूबीच विवाद। सो निर्णयले शिक्षकहरूलाई अपहेलित गरेको र विद्यालयको वातावरण अशान्त बनाएको जिकिर। 4 महिनामा ऊर्जा र सिंचाई आयोजनाको प्रगति 77%। कोभिड-19 महामारीको समयमा समेत मन्त्रालयको प्रगति सन्तोषजनक। मापदण्ड विपरीत सञ्चालन भएको भन्दै वीरगञ्जको इन्डो नेपाल हस्पिटलमा प्रशासनको छापा, कागजपत्र नियन्त्रणमा। उपत्यकामा पिक आवरमा मोबाइल भ्यान चलाउन रोक। प्रविधि मैत्री ट्राफिक व्यवस्थापनमा लाग्ने एसएसपी जनक भट्टराईको भनाई। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले मङ्सिर 29 गते देशैभर प्रदर्शन गर्ने सरकार तानाशाही र अनुद्धार भएको कांग्रेसको ठहर। लुम्बिनी प्रदेशका उद्योगी व्यवसायीलाई 3 वर्षसम्म बिना ब्याज कर्जा दिने लुम्बिनी प्रदेश सरकारको निर्णय। उद्योग मन्त्रालय र नेपाल बैंक बीच हस्ताक्षर। रूपन्देहीमा 35,000 घुस सहित अख्तियारद्वारा सशस्त्रका सहायक हवलदार पक्राउ पर्नेमा लील बहादुर गुरुङ। रेड पाण्डाको छाला सहित काठमाडौँबाट 3 जना पक्राउ पर्नेमा मनोज मगर, रमण बस्नेत, केशर बहादुर मगर। अस्ट्रेलिया भ्रमणमा रहेको भारतीय क्रिकेट टोलीद्वारा T20 अन्तर्गतको पहिलो खेलमा जित दर्ता। अस्ट्रेलिया 11 रनले पराजित। रुसमा 1 लाख भन्दा बढी नागरिकले लगाए कोरोना विरुद्धको खोप। अनुसन्धानबाट खोपले उक्त करिब 92% सम्म काम गर्ने। मलेसियामा नेपाली अपहरण गर्ने डेभिड भनिने दुर्गबहादुर श्रेष्ठ पूर्वपक्षका लागि थुनामा। नेपाल आएका श्रेष्ठ काठमाडौँको कान्तिबाल अस्पताल नजिकको सडकबाट पक्राउ। नागरिकको स्वतन्त्रतालाई नियन्त्रणमा लिएर चीनले प्रजातन्त्रको अस्तित्व समाप्त पारेको अमेरिकाको आरोप। बौद्धिक सम्पत्तिको चोरी गरिरहेको दाबी। र विश्वभर कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 15 लाख पुग्यो। सबैभन्दा बढी अमेरिकामा 2,79,000 को मृत्यु। अब एउटा रोचक प्रसङ्ग। कोरोना महामारीको प्रकोपले अहिले सारा विश्व नै व्याप्त छ। विश्वभर 14 लाख भन्दा धेरैको मृत्यु भइसकेको छ भने 6 करोड भन्दा धेरै संक्रमित बनेका छन्। यसैबीच इटालीकी 101 वर्षीय वृद्धाले तेस्रो पटक कोरोनालाई पराजित गरेकी छन्। उनले 3 पटक कोरोना संक्रमित भएर पनि कोरोनालाई परास्त गरेकी छन्। उनले स्पेनिस फ्लूलाई पनि हराएकी थिइन्। साथै उनी द्वितीय विश्वयुद्धबाट पनि बच्न सफल भएकी थिइन्। उनी सबैभन्दा पहिला फेब्रुअरीमा संक्रमित भएकी थिइन्। उनको जुलाईमा 101औं जन्मदिन परेको थियो। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। नेकपा विवाद अब जनवर्गीय संगठनमा पनि छुट्टै गुटगत फेला। नेतृत्वको आलोचना। हालको विवादलाई विद्रोहको रूपमा बुझ्न अध्यक्ष ओलीलाई आग्रह। परराष्ट्र मन्त्री स्तरीय बैठकमा कालापानी मुख्य एजेन्डा बनाउन संसदीय समितिको सरकारलाई निर्देशन र अप्रमुखसँग गोप्य भेटबारे आलोचना। परराष्ट्र मन्त्री भन्छन् संवादको ढोका खुल्यो। 8,000 मा PCR परीक्षण गर्दा 1272 मा कोरोना पुष्टि। कोरोना विरुद्ध विकसित खोप 14 वर्ष मुनिका बाल बालिकालाई उपलब्ध नहुने। काठमाडौँ उपत्यकामा कायम राखिएको जोडबिजोड प्रणालीले यात्रुलाई शास्ति। जोडबिजोड कायम रहे कोरोनाका लागि सार्वजनिक यातायात कारक बन्ने संकेत। त्यसको लागि चाहिँ जोडबिजोड प्रणालीले त्यस्तो राम्रो सहयोग चाहिँ गर्दैन। र अस्ट्रेलिया विरुद्धको पहिलो T20 भारतले 11 रनले जित्यो। जडेजा घाइते हुँदा चहलको इन्ट्री भारतका लागि जितको कडी साबित। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न। तनहुँको एउटा पुल उद्घाटनका क्रममा सरकारले नेता रामचन्द्र पौडेललाई गरेको व्यवहारलाई तपाईँ के भन्नुहुन्छ? ठिक हो, नियम सबैलाई लाग्छ भन्नेले तालीमा र सरकारले ज्यादती गरियो भन्नेले गालीमा। हाम्रो पात्रको एपाङ्गै भोट गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को
हेल्थ डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौं। नमस्ते। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।